डिसिजन मेकिङ अन्डर सर्टेनिटी भन्छ। सर्टेनिटी र अनसर्टेनिटीको कुरा आउँछ। यो भनेको फेरि प्रोबेबिलिटीको कन्सेप्ट पनि यहाँ युज हुने भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछि अर्को तेस्रोमा डिसिजन मेकिङ अन्डर रिस्कको आधारमा पनि हामीले यहाँ डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ, रिस्क लिएर पनि। अनसर्टेनिटी र सर्टेनिटी भने चाहिँ अब यो प्रोबेबिलिटी सम्भाव्यता कुरा, प्रोबेबल कति सम्भावना छ त्यो आधारमा पनि हामीले डिसिजन मेकिङ गर्ने गर्छौँ। अब यो डिसिजन मेकिङ अन्डर सर्टेनिटी भन्नाले चाहिँ के बुझिन्छ त भन्दा, इन दिस इन्भाइरोमेन्ट ओन्ली वान स्टेट अफ नेचर एक्जिस्ट एन्ड देयर विल बी कम्प्लिटेड सर्टेनली अबाउट द फ्युचर इभेन्ट्स भन्छ। हियर प्रोबेबिलिटी अफ द स्टेट अफ नेचर इज 0 or 1। त्यहाँ एउटा मात्रै स्टेट अफ नेचर हुन्छ भन्छ। यहाँ एउटाभन्दा बढी स्टेट अफ नेचर नहुने रहेछ र त्यसको प्रोबेबिलिटी चाहिँ त्यो स्टेट अफ नेचरको प्रोबेबिलिटी चाहिँ 0 कि 1 हुन्छ, आइदर 0 or 1 भन्छ। भन्न खोजेको स्ट्रङ प्रोबेबिलिटी हुने रहेछ। त्यस्तै अनसर्टेनिटी भनेको सम टेक्निक्स आर युज टु सल्भ द्याट टाइप्स अफ प्रब्लम। यो अनसर्टेनिटीबाट डिसिजन मेकिङ गर्दा चाहिँ हामी यहाँ केही टाइप्सहरूमा कुरा गर्छौँ। एउटा म्याक्सिम्याक्स क्राइटेरियन भन्छ है। म्याक्सिम्याक्स क्राइटेरियन भनेको चाहिँ भन्नु र अप्टिमिस्टिक क्राइटेरियन भन्नु एउटै हो कुरा। त्यस्तै मिनिमिन क्राइटेरियन भन्छ अर्को, त्यसलाई पेसिमिस्टिक क्राइटेरियन पनि भन्छौँ हामी। यो म्याक्सिम्याक्स भनेको चाहिँ म्याक्सिममको नि म्याक्सिमम कहाँ पर्छ भनेर हामी खोज्छौँ र त्यो एरियामा चाहिँ त्यो एरियालाई टार्गेट गरेर चाहिँ हामी डिसिजन मेकिङ गर्ने काम गर्छौँ। त्यस्तै यो म्याक्सिमिन क्राइटेरियन भनेको चाहिँ मिनिममको ठुलो नम्बर हामी खोज्छौँ र मिनिममको ठुलो नम्बर चाहिँ कुन चाहिँ रोमा पर्छ भनेर हामी त्यहाँ हेर्छौँ त्यो डाटामा र त्यसको आधारमा हामी डिसिजन मेकिङ गर्छौँ भन्न खोजेको। अर्को चाहिँ मिनिम्याक्स रिग्रेट क्राइटेरियन। हामी रिग्रेट टेबलबाट पनि मिनिमम भ्यालुहरू हेरेर मिनिमम मध्येको पनि ठुलो चाहिँ कुन चाहिँ रोमा छ त्यो हेरेर डिसिजन मेकिङ गर्छौँ भन्छ। यो चाहिँ अनसर्टेनिटीसँग सम्बन्धित कुरा हो। सर्टेनिटीको चाहिँ अलिकति सजिलो भयो। त्यसै गरी अब यो सर रिलेटेड हेर्नुहोस् त, एउटा प्रब्लम छ 5 नम्बरमा। फलोइङ आर द पे अफ टेबल्स होइन अफ अ रुम अभाइलेबल इन द होटल विथ डिफ्रेन्ट टाइप्स अफ रुम। हेर्नुहोस् त, कुनै होटलको रुमको पे अफ टेबल बनाएर दिएको छ हामीलाई। हेर्नुहोस् है, अब पे अफ टेबल बनाइसक्यो यहाँबाट होइन। अब त्यो रुम रेन्टको आधारमा बनाएको हो यो। अब यसको आधारमा हामीलाई चाहिँ अब यो के क्यालकुलेट गरेर भन्छ भन्दा, फाइन्ड द बेस्ट स्ट्र्याटेजी होइन, फाइन्ड द बेस्ट स्ट्र्याटेजी इफ यु वेयर, तपाईँले सक्ने राम्रो स्ट्र्याटेजी कुन चाहिँ हुन्छ चाहिँ पत्ता लगाऊ। यो डिसिजन मेकिङ गर्न गुड स्ट्र्याटेजी कुन चाहिँ हुनसक्छ पत्ता लगाउनुहोस् भन्छ। कुन बाटो भन्दा कम्प्लिट अप्टिमिस्टिकबाट। कम्प्लिट अप्टिमिस्टिक भन्नाले के बुझ्नु पर्दा यहाँ भन्दा मिनिम्याक्स क्राइटेरियन बुझ्नु पऱ्यो है। त्यस्तै कम्प्लिट पेसिमिस्टिक भन्छ। कम्प्लिट पेसिमिस्टिक भनेको चाहिँ मिनिम्याक्स म्याक्सिमिन क्राइटेरियन भन्ने यो बी नम्बरको हामीले सम्झिनु पऱ्यो। अब यसको आधारमा हेरौँ है त अब यसको सोल्युसन कस्तो हुने रहेछ। क्यालकुलेसन फर म्याक्सिम्याक्स अर अप्टिमिस्टिक एन्ड मिनिमिस्टिक भनेको म्याक्सिमम भन्न खोजेको है। म्याक्सिमम अफ म्याक्सिममलाई एउटै वर्ड बनाउँदा म्याक्सिम्याक्स भएको छ होइन। त्यो म्याक्सिमिन भनेको चाहिँ मिनिममहरूको पनि म्याक्सिमम भ्यालु भन्ने मिनिङ दिन्छ यसले। यसले पेसिमिस्टिक पनि भन्न सक्यो होइन, दुवै भनेको एउटै। अब हेर्नुहोस् त्यो टेबल बनाउनु पऱ्यो हामीले, म्याक्सिम्याक्स र म्याक्सिमिनको टेबल बनाउनु पर्ने हो है। त्यो टेबल कसरी बनेको छ भन्दाखेरि हेर्नुहोस् त, स्ट्र्याटेजिज जसलाई हामी त्यहाँ रुम दिएको छ होइन, त्यो रुम R1 R2 R3 भनेर राखियो। हेर्नुहोस् त यहाँ जे छ त्यही है। अनि डिमान्ड
अब यो यहाँसम्म त कपी पेस्ट भयो। त्यसपछि हामीलाई चाहिएको के भन्दा अप्टिमिस्टिक भनेको म्याक्सिमम हैन, म्याक्सिमम खोजिसकेपछि म्याक्सिमम अफ रो भनेको चाहिँ यो रोमा सबभन्दा ठुलो कुन चाहिँ छ भनेर हामी हेर्छौँ। हेर्नुहोस् त R1 भन्ने रोमा हैन कुन चाहिँ ठुलो छ 50 सबैभन्दा ठुलो, यहाँ 50 लेखियो। त्यस्तै R2 भन्ने रोमा ठुलो कुन छ भन्दा 70 ठुलो छ हैन, 70 लेखियो। त्यस्तै R3 भन्ने रोमा कुन ठुलो छ त भन्दा R3 भन्ने रोमा चाहिँ कुन ठुलो देखियो यहाँनिर भन्दा 100 छ, 30 20 र 100 मा 100 ठुलो 100 लेख्यो। यो चाहिँ म्याक्सिमम भ्यालु अफ द रो भनेर बुझ्नु पर्यो है, अफ द रोज हरेक रोजको हैन। अब म्याक्सिम्याक्स भनेको चाहिँ के हो त भन्दा अब यो हामी यो उसमा हेर्नु पर्यो अब चाहिँ है। अब चाहिँ यो म्याक्सिमम अफ रोको जुन कोलम बनेको छ यहाँनिर 50 70 र 100 को हो, यो कोलममा हेर्ने। अब चाहिँ यो कोलममा सबभन्दा ठुलो नम्बर कुन छ भन्दा 100 छ। यो म्याक्सिम्याक्स भनेको यो म्याक्सिममको नि म्याक्सिमम नम्बर चाहिँ यहाँनिर कुन देखियो 50 70 100 मा भन्दा 100 देखियो। त्यसैले यहाँ 100 म्याक्सिम्याक्स भनेको 100 आयो है। त्यस्तै अब म्याक्सिमिनको लागि चाहिँ हामी के गर्नुपर्छ, मिनिमम निकाल्नु पर्यो। मिनिमम मध्येको ठुलो चाहिँ म्याक्सिमिन हुन्छ। हेर्नुहोस् त मिनिमम हेर्नु त मिनिमम अफ द रो हेर्नु त R1 भन्ने रोमा सबभन्दा सानो कुन छ 25 छ, 25 लेखियो। त्यस्तै R2 भन्ने रोमा 10 छ, 10 लेखियो। अनि R3 भन्ने रोमा 20 छ, 20 लेख्यो। अब यो मिनिममहरू मध्येको नि सबैभन्दा ठुलो चाहिँ कुन हो त यो 25 हो, त्यो 25 लेख्यो। यो चाहिँ म्याक्सिमिन भयो हैन। अब त्यसो भने अब यो टेबल त बनाइयो, अब हामीलाई त डिसिजन बनाउनु छ। अब डिसिजन बनाउनु पर्यो हैन, टेबल बनाइयो। डिसिजन कस्तो कस्तो किसिमकोबाट लिनु पर्यो भन्दा अप्टिमिस्टिक र पेसिमिस्टिक हेर्नुहोस् है यहाँ तल। त्यसको अप्टिमिस्टिक भनेको म्याक्सिम्याक्स सिन्स म्याक्सिमम अफ म्याक्सिमम, हेर्नुहोस् त म्याक्सिम्याक्स भनेको म्याक्सिमम अफ म्याक्सिमम पे अफ भ्यालुज इज 100 आएको छ नि त, 100 आएको छ। म्याक्सिम्याक्स 100 आएको छ। सो विच इज करस्पोन्डिङ टु स्ट्राटेजिज R3। हेर्नुहोस् त यो चाहिँ के को, यो 100 के को हो त भन्दा यो R3 भन्ने रोकोबाट हामीले पायौँ भनिसकेपछि हामीले यहाँ कस्तो डिसिजन बनाउनु पर्यो भन्दा सो अन्डर म्याक्सिम्याक्स क्राइटेरियन स्ट्राटेजिज R3 इज सेलेक्टेड। यो R3 भन्ने स्ट्राटेजी सेलेक्ट हुने भयो यहाँबाट। भन्नुको मतलब रुम 3 चाहिँ सेलेक्सनमा पर्यो यो म्याक्सिम्याक्सबाट। अब त्यसै मिनिम्याक्सबाट कुन रुम पर्यो हेरौँ यहाँ। सिन्स म्याक्सिमम अफ मिनिमम, हेर्नुहोस् त म्याक्सिमम अफ मिनिमम भनेको म्याक्सिमिन है, पे अफ भ्यालुज इज 25। हेर्नुहोस् त म्याक्सिमम अफ मिनिमम पे अफ भ्यालु चाहिँ कति त 25 छ। त्यो 25 चाहिँ कुन चाहिँ रोमा छ भनेर हामीले माथि हेर्नु पर्यो हैन। 25 कुन चाहिँ रोमा छ R1 भन्ने रोमै छ। त्यसैले म्याक्सिमिन भन्ने स्ट्राटेजीबाट चाहिँ हामीले R1 भन्ने रो चाहिँ सेलेक्ट गर्नु पर्यो। अथवा यहाँ चाहिँ R1 R3 त रुमहरू हुन्, त्यसैले R1 भन्ने रुम चाहिँ सेलेक्टेड हुने भयो। यसरी हामीले म्याक्सिम्याक्स र म्याक्सिमिन फाइन्ड आउट गरेर डिसिजन मेकिङ गर्ने काम गर्छौँ। यो एउटा प्याटर्नको प्रब्लम भयो। अब हेर्नुहोस् बी नम्बरमा फ्रम द गिभन पे अफ टेबल है। अब त्यहाँ पे अफ टेबलबाट गिभन कन्डिसन एकर्डिङ टु म्याक्सिम्याक्स क्राइटेरियन, म्याक्सिमिन क्राइटेरियन एन्ड मिनिम्याक्स रिग्रेट क्राइटेरियन। मिनिम्याक्स रिग्रेटवाला पनि आइपुग्यो। यो बनाऊ भनेको है त। अब यो तपाईँहरूले सक्नुहुन्छ होला, त्यही पनि राखिएको छ हेर्नुहोस् है। अब यहाँनिर के लिनु पर्यो, यो टेबल लिनु पर्यो एज इट इज हैन। अब यो म्याक्सिम्याक्स र म्याक्सिमिन चाहिँ तपाईँहरूले माथि जे गरेको त्यही कामबाट गर्न सक्नुहुन्छ हैन, त्यो माथिल्लो प्रब्लमबाट। अब यहाँ हामीले नयाँ चाहिँ काम कुन चाहिँ गर्नु पर्यो भन्दा मिनिम्याक्स रिग्रेट क्राइटेरियनको लागि गर्नु पर्यो हेर्नुहोस् है। त्यसको लागि अब यहाँ हामी के गर्छौँ भने अब यो हुन त यसको लागि पनि त्यो पे अफ टेबल त चाहिन्छ है। रिग्रेट टेबल बनाउनु पर्यो सुरुमा त। रिग्रेट टेबल कसरी बनाउँथ्यौँ हामीले हिजो त्यो ख्याल गर्नु पर्यो हैन।
भनेको ठुलो नम्बरबाट पार्टिकुलर नम्बरहरू घटाउँदै जाने त हो नि होइन। फर्स्ट रोमा सबभन्दा ठुलो 55, 55मा 30 घटाउँदा 25 आयो। रिग्रेट टेबल है यो चाहिँ हामीले हिजो बनाएको थियौँ। त्यस्तै 55मा 40 गर्दा 15 आयो, अनि 51 माइनस 55 गर्दा 0 आयो होइन। अर्कोमा म्याक्सिमम कुन छ? अर्को कोलममा म्याक्सिमम भनेको 20 छ होइन। 20मा 10 घटाउँदाखेरि यहाँ 10 बस्यो। त्यसै गरी 20मा 15 घटाउँदा यहाँ 5 बस्यो होइन। अनि अर्को 20मा 20 घटाउँदा 0। अर्को थर्डमा पनि त्यही। अब म्याक्सिमम रिग्रेट भनेको कुन चाहिँ म्याक्सिमम भ्यालु कुन चाहिँ हुन्छ यहाँ त्यो हेर्नु पऱ्यो नि त। म्याक्सिमम यो फर्स्ट कोलममा म्याक्सिमम रिग्रेट भ्यालु भनेको 25 हो, त्यो लेखियो है। दोस्रो पहिलो रोमा यो भयो, दोस्रो रोमा 15 भयो, 15 लेखियो। तेस्रो रोमा 7 भयो, 7 लेखियो है। त्यसो भए मिनिम्याक्स, अब चाहिँ यो चाहिँ म्याक्सिममको सानो चाहिँ भ्यालु कुन चाहिँ हुने भयो त हेर्नुहोस् त। यो म्याक्सिमम रिग्रेट मध्येको सबभन्दा सानो भनेको 7 हो। त्यसैले यो 7 चाहिँ मिनिम्याक्स भयो। 7 के भयो? मिनिम्याक्स भयो है। मिनिम्याक्स अब 7 भइसकेपछि अब हामीले सिन्स, अब त्यहाँ हेर्नुहोस्, सिन्स मिनिमम अफ रिग्रेट इज 7 भन्नुको मतलब मिनिम्याक्स इज 7 आयो। त्यसो हुनाले विच इज करस्पोन्डिङ टाइप्स अफ डिलक्स भन्छ हेर्नुहोस् त। डिलक्सवाला कोसँग मिल्यो भन्छ हेर्नु न। यहाँ सिधा आउनुहोस् त, यसको यो 7को सिधा ओह्राएर हेर्दाखेरि यहाँ डिलक्स स्याम्पूसँग चाहिँ के भयो? त्यो भ्यालु देखियो। त्यसो भने यसमा कुन चाहिँ सेलेक्टेड भयो त भन्दाखेरि यो डिलक्स स्याम्पू इज सेलेक्टेड भयो। यो रिग्रेट टेबलबाट आयो होइन। यसैलाई अब हामी माथि म्याक्सिम्याक्स र म्याक्सिमिनबाट पनि गर्छौँ। यो चाहिँ यु क्यान क्यालकुलेट इजिली है। प्र्याक्टिस पनि हुन्छ, हेर्नु होला। अब अर्को प्रब्लम छ यहाँ हेर्नुहोस्। अर्को प्याटर्नको प्रब्लम छ यहाँ हामीसँग। के भन्छ भन्दा द टेबल गिभन बिलो, हेर्नुहोस् त, गिभन बिलो गिभ्स द डिफ्रेन्ट स्ट्राटेजिज होइन अगेन्स्ट होइन स्टेट अफ नेचर अनि गिभन डिसिजन अन द बेसिस अफ द म्याक्सिमिन। अब यो आधारमा त्यो स्टेट अफ नेचरको आधारमा म्याक्सिमिन, त्यसै गरी म्याक्सिम्याक्स है, अनि मिनिम्याक्स रिग्रेट क्राइटेरियन, यो तीनवटा क्राइटेरियन नै क्यालकुलेट गर भन्छ। यो पनि एउटै त भन्यो है। तैपनि अब हेर्नुहोस् त, यसो सर हेरौँ। क्यालकुलेसन फर मिनिम्याक्स एन्ड म्याक्सिमिन क्राइटेरियन, दुईटाको लागि एउटै टेबलले काम गर्ने भयो भन्दाखेरि चाहिँ म्याक्सिमम रो पहिलो S1 भन्ने रोमा सबभन्दा ठुलो 25,000, दोस्रोमा 6,000, तेस्रोमा 20,000। अब यो मध्येको म्याक्सिममहरू मध्येको कोलममा सबभन्दा ठुलो भनेको 25,000 देखियो, त्यो त्यहाँ राखियो। फेरि मिनिमम हेऱ्यो, पहिलो रोमा मिनिमम भनेको 2,000 देखियो, दोस्रो रोमा मिनिमम भनेको -10,000 देखियो, अनि तेस्रो रोमा सबभन्दा सानो चाहिँ भ्यालु भनेको 7,000 देखियो, अनि त्यहाँ नै राखियो। अब त मिनिमम मध्येको सबभन्दा ठुलो चाहिँ कुन चाहिँ हो त भन्दा 7,000 हो, 7,000 लियो। अब कुन चाहिँ सिलेक्टेड हुने? म्याक्सिम्याक्सबाट कुन चाहिँ सेलेक्ट भयो, मिनिम्याक्सबाट कुन चाहिँ सेलेक्ट भयो हामी भन्न सकिहाल्छौँ। S1 भन्ने चाहिँ म्याक्सिम्याक्सबाट सेलेक्ट भयो, मिनिम्याक्सबाट S3 सेलेक्ट भयो भनेर हामी भन्न सक्यौँ यहाँबाट है। यहाँ त्यही कुरा लेखेको, यतिमा छोटोमा लेखेको नि। त्यस्तै गरेर रिग्रेटवालालाई फेरि अर्को टेबल बनाउँछौँ हामी। म्याक्सिमम रिग्रेट, अब पहिलो रोमा म्याक्सिमम रिग्रेट भनेको 8,000 छ, दोस्रोमा 28,000, तेस्रो रोमा 5,000। अब मिनिम्याक्स भनेपछि सबभन्दा सानो म्याक्सिमम मध्येको सानो हेर्नु पऱ्यो। यो रिग्रेटवालामा चाहिँ 5,000, यसले पनि S3 सेलेक्सनमा पऱ्यो भन्ने कुरा देखायो। यसरी हामी यो प्रब्लम पनि गर्न सक्यौँ है। एउटै प्याटर्नको प्रब्लम भयो। हामीले यहाँ जान्नु चाहिँ के पऱ्यो भन्दाखेरि रिग्रेट टेबल नै बनाउनु जान्नु पऱ्यो। अब यसको लागि चाहिँ P अफ टेबल चाहिँ गिभन हुने भयो होइन। रिग्रेट टेबल चाहिँ बनाउनु जान्नु पऱ्यो। अनि यो म्याक्सिम्याक्स र मिनिम्याक्स, म्याक्सिमिन अनि मिनिम्याक्स तिनैवटा भनेको के हो भन्ने कुरा नि थाहा पाउनु पऱ्यो है त। अब यो यति भइसकेपछि अब हामी अर्को प्रब्लममा जान्छौँ।
हेर्नुहोस् त अब यो प्रब्लम तपाईँले गर्न सकिहाल्नुहुन्छ एक प्र्याक्टिसको लागि राखेको प्रब्लम रहेछ द फलोइङ म्याट्रिक्स गिभ्स द पी अफ दिने हो भन्छ अनि त्यसपछि यहाँ क्यालकुलेट गरेर भन्छ अप्टिमिस्टिक पेसिमेट्रिक्स र मिनिम्याक्स र म्याक्सिम्याक्स तिनैवटा निकाल्दा त भन्छ यो तिनैवटा त तपाईँहरूले माथिको प्याटर्नबाट एउटै त्यही सेम प्याटर्न फलो गरेर सकिहाल्नुहुन्छ अब हामी अर्को टाइपको हेर्छौँ है त एक्सपेक्टेड मोनेटरी भ्यालुज भन्छ होइन जसलाई हामी सर्ट फर्ममा इएमभी भनेर युज गर्छौँ एक्सपेक्टेड मोनेटरी भ्यालुज क्राइटेरियन यो हेर्नु पऱ्यो हेर्नुहोस् है डिसिजन मेकिङकै अर्को वे हो यो होइन अन्डर दिस क्राइटेरियन द फलोइङ स्टेप्स आर नेसेसरली टु फलो भन्न खोजेको यसले है अब के स्टेप फलो गर्न सकिने रहेछौँ त हामीले भन्दा लिस्ट द कन्डिसन अफ पे अफ टेबल फर द अल्टरनेटिभ्स एन्ड करस्पोन्डिङ स्टेट अफ नेचर है पे अफ टेबलमा सबै अल्टरनेटिभहरू र स्टेट अफ नेचर्सहरू हामी के गर्छौँ लिस्ट आउट गर्छौँ लिस्टेड गर्छौँ भन्न खोजेको 2 नम्बरमा हामी के गर्छौँ भन्दा फाइन्ड एक्सपेक्टेड कन्डिसनल प्रोफिट यो नयाँ कुरा हामी बदलाउँछौँ जुन एक्सपेक्टेड कन्डिसनल प्रोफिट भन्छ फर इच अल्टरनेटिभ प्रत्येक अल्टरनेटिभहरूको लागि है प्रत्येक रोहरूको लागि होइन अल्टरनेटिभ भन्नाले हामी त्यो माथि स्टक पनि भन्छौँ भनेको थियौँ होइन त्यसैको लागि अनि त्यसपछि कम्प्युट इएमभी पत्ता लगाउँछौँ इएमभी भनेको के हो त एक्सपेक्टेड मोनेटरी भ्यालुज त्यो 1 र 2 नम्बरको काम गरिसकेपछि इएमभी बल्ल पत्ता लगाइन्छ इएमभी कसरी भन्दा यो एक्सपेक्टेड भ्यालु चाहिन्छ यो इएमभीको लागि एक्सपेक्टेड भ्यालु चाहिँ कसरी आउँछ त्यहाँबाट फेरि भन्दा हेर्नुहोस् त एक्सपेक्टेड भ्यालु चाहिँ इक्वल्स टु पे अफ भ्यालु इन्टु प्रोबेबिलिटी त्यहाँ प्रोबेबिलिटी गिभन हुन्छ त्यहाँनिर चाहिँ प्रोबेबिलिटीको भ्यालु सर्टेन दिएको हुन्छ अब 1 म्याक्सिमम 1 दिन्छ मिनिमम 0 दिएको हुन्छ मिनिमम -1 सम्मको हुन्छ प्रोबेबिलिटी लाइज गर्ने भनेको त -1 देखि +1 सम्म त हो नि होइन हो त्यसैले हो त्यो मध्ये ती भित्रको भ्यालुहरू दिएको हुन्छ त्यो भ्यालुलाई प्रत्येक पे अफ भ्यालुजहरू प्रोडक्ट गर्ने अनि अन्तिममा के गर्छौँ सम गर्छौँ यो समेसन आएको त्यस्तो त्यो सबैलाई सम गरिसकेपछि इएमभी आउँछ सम अफ पे अफ इन्टु प्रोबेबिलिटी भनेर हामी सम्झिनु पर्यो इएमभीको लागि है त इएमभीको लागि सम अफ पे अफ इन्टु प्रोबेबिलिटी यो एउटा फर्मुला अर्को एक्सपेक्टेड अपर्च्युनिटी लस भन्छ हेर्नुहोस् त इओएल सर्ट फर्ममा इएमभी आइसक्यो अब इओएल आयो अब इओएल क्यालकुलेट कसरी हुन्छ त भन्दाखेरि त्यो भनेको रिग्रेट भ्यालु इन्टु प्रोबेबिलिटी गर्छौँ यसमा पनि रिग्रेट भ्यालु इन्टु प्रोबेबिलिटी गरेर अनि त्यो सबै सम गरिदिने प्रत्येक रिग्रेट भ्यालुहरूलाई त्यसको करस्पोन्डिङ प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने अनि अन्तिममा चाहिँ के गरिदिने ती सबै टोटल जोडिदिने अनि त्यसपछि इओएल आउँछ भन्छ अर्को इओएल पछि इपिपिआई भन्ने छ इपिपिआई भनेको चाहिँ एक्सपेक्टेड प्रोफिट विथ पर्फेक्ट इन्फर्मेसन अनि हामीले एक्सपेक्ट गरेको प्रोफिट चाहिँ यो पर्फेक्ट इन्फर्मेसनबाट कसरी फाइन्ड गर्ने भन्ने कुरा हो यो क्यालकुलेसन अफ इपिपिआई भन्छ हेर्नुहोस् है यो कसरी द एक्सपेक्टेड प्रोफिट विथ पर्फेक्ट इन्फर्मेसन इज अल्सो कल्ड द टोटल इएमभी अन्डर सर्टेनिटी दस इपिपिआई इक्वल टु सम अफ इएमभी अन्डर सर्टेनिटी हेर्नुहोस् है त्यो एक्सपेक्टेड प्रोफिट विथ पर्फेक्ट इन्फर्मेसन भन्नेको चाहिँ सम अफ इएमभी रहेछ भनेर सम्झिनु पर्यो हामीले है अब सम अफ इएमभी रहेछ अब यो सम अफ इएमभी चाहिँ अझ इजिली कसरी आउँछ त भन्दाखेरि सम अफ डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी है अब यहाँ पे अफ टेबलबाट हामीले निकाल्नु पर्ने भएको हुनाले के गर्दा रहेछौँ त हामी डायगोनल पे अफ भनेको त्यो हाम्रो पे अफ टेबलमा डायगोनल मेम्बरहरू र प्रोबेबिलिटीहरू प्रोडक्ट गर्दै सम गर्दै जाने अनि टोटल भ्यालुलाई चाहिँ हामी इपिपिआई भन्छौँ
ल अर्को छ फेरि इपिपिआई सक्यो, अर्को एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन। अब एक्सपेक्टेड प्रोफिट थियो माथि, अहिले यहाँ चाहिँ एक्सपेक्टेड भ्यालु आयो। हेर्नुहोस् त एक्सपेक्टेड भ्यालु चाहिँ कसरी निकालिन्छ अरे भन्दा इभिपिआई इक्वल टु इपिपिआई माइनस द म्याक्सिमम इएमबी अन्डर रिस्क। हेर्नुहोस् है, म्याक्सिमम इएमबी अन्डर रिस्क इएमबी निकालिसकेपछि त्यो इएमबी मध्येको नि म्याक्सिमम इएमबी चाहिँ इपिपिआईमा डिफ्रेन्स गरिसकेपछि इभिपिआई आउँछ। यो सम्झिनु भयो। अब यहाँ सम्झिन चाहिँ अलिक अप्ठ्यारै छ, यो चेन रुल जस्तो एउटा अर्कोसँग लिङ्केज भएको छ, अर्कोसँग लिङ्केज भएर गएको छ होइन, चेन रुल जस्तो छ। अब योसँग सम्बन्धित हामी प्रब्लम हेरियो भने अलि क्लियर होला, यो फर्मुलाहरू अलि क्लियर होला भन्न सकियो। अब त्यसको लागि क्वेसन नम्बर 6 भनेर दिएको छ यहाँ, त्यो क्वेसन नम्बर 6 हेर्नु पर्यो है त हामीले। त्यो क्वेसन नम्बर के दिएको छ त हेर्नुहोस् त, अ भेन्डर बाइज म्यागजिन्स एट द रेट अफ 15 भन्छ होइन। एउटा भेन्डरले चाहिँ के गरेर रहेछ, म्यागजिन बाइज गरेको रहेछ ₹15 मा एन्ड सेल्स देम एट द रेट अफ 25, अनि 15 मा किनेर 25 मा बेच्छ, बिजनेसम्यान न हो। द अनसोल्ड म्यागजिन्स, हेर्नुहोस् है यहाँ अनसोल्ड म्यागजिन भनेको बेच्न बाँकी बसेका म्यागजिनहरूको कुरा गर्यो होइन। द अनसोल्ड म्यागजिन्स क्यान बी सोल्ड एट द रेट अफ ₹5 पर केजी। हेर्नु न केजीमा बेच्दियो, अब त्यो बाँकी भएको जति छ त्यसलाई के गरिदियो यसले केजीको हिसाब पर पिसकै पर कपीको हिसाबमै बेचेछ होइन। द नम्बर अफ द कपिज डिमान्डेड एन्ड देयर करस्पोन्डिङ प्रोबेबिलिटिज आर गिभन बिलो भन्छ। हेर्नुहोस् त नम्बर अफ कपी 400 कपी हुँदाखेरि त्यसको प्रोबेबिलिटी कति छ, 0.80 छ। हेर्नुहोस् है 0.80 छ। त्यसै गरी 410 कपिजको डिमान्ड हुँदा 0.6 प्रोबेबिलिटी छ। त्यसै गरी 420 कपिजको डिमान्ड हुँदाखेरि त्यसको प्रोबेबिलिटी 0.25। यसरी अरू 450 सम्मको छ होइन। अब यसको लागि युजिङ, अब यहाँ हामीलाई भन्छ युजिङ इएमबी एन्ड इओएल क्राइटेरिया, यो दुईवटा क्राइटेरिया युज गरेर हाउ मेनी कपिज सुड बी बाई इन अर्डर टु म्याक्सिमाइज द प्रफिट एन्ड मिनिमाइज द लस भन्छ। अनि अल्सो कम्प्युट इपिपिआई एन्ड इभिपिआई, यो सबै निकाल पो भन्छ यहाँबाट होइन। ल अब हेर्नुहोस् है, अब यसको लागि के गरियो भन्दा अब स्टकहरू लेखियो। हेर्नुहोस् त अब यो डिमान्ड र सप्लाई अथवा स्टक्सहरू त त्यही एउटै नै हुने भए होइन, जसबाट हामी पी अफ टेबल बनाउँछौँ है। S1 S2 S3 भनेको 400 देखि 450 सम्म जानु पर्यो, S6 सम्म हुने भयो, D1 देखि D6 नि त्यही भ्यालु हुने भयो है। अनि त्यसपछि CP 15 अनि SP 25 भनेछ प्रब्लममा। अनि MP इक्वल टु चाहिँ त्यही हो फर्मुला SP माइनस CP होइन, 10 आयो। त्यसपछि पी अफ टेबल, अब पी अफ टेबलको लागि त हामीले हिजो जुन फर्मुला युज गऱ्यौँ MP इन्टु S भन्ने, जुन कुन केसमा भन्दा S इज लेसर इक्वल्स टु D। अब MP हाम्रो 10 आएको छ भने 10 इन्टु S भयो यहाँनिर हाम्रो फर्मुला यसको यो प्रब्लमको लागि। त्यस्तै अब त्यो ML मिनिमम लस चाहिँ CP माइनस सेल्भेज भ्यालु है, सेल्भेज भ्यालु पनि त्यहाँ दिएको हुनाले 15 माइनस 5 इक्वल्स टु 10 भयो। हेर्नुहोस् है 15 माइनस 5 इक्वल्स टु 10 भयो। अब सेल्भेज भ्यालु चाहिँ हामीले यो RS5 छ नि माथि क्वेसनमा, म्यागजिन क्यान बी सोल्ड एट द रेट अफ, यो RS5 भन्छ, यो भनेको बाँकी बेच्न बाँकी भएकालाई त्यसरी बेचेको छ भन्नुको मतलब त्यो चाहिँ सेल्भेज भ्यालु हुन जान्छ। सेल्भेज भ्यालु चाहिँ 5 त्यसरी लिएको है यो फेरि। अब पे अफ चाहिँ केवल
त्यसको लागि कसरी बन्ने भयो त? अब एस इज ग्रेटर देन जीमा भन्दा एमपी माइनस डी माइनस एमपी इन्टु डी माइनस एमएल इन्टु एस माइनस डी हो होइन? त्यो हाम्रो फर्मुला हो हिजोकै। त्यो फर्मुलामा अब एमपी र एमएलको भ्यालु राखिदिँदाखेरि 20D माइनस 10S आयो। अब यो फर्मुलाबाट हामी यो टेबल कम्प्लिट गर्न सकिहाल्छौँ। हेर्नुहोस् है, यो टेबलबाट यो दुईवटा माथिको फर्मुलाबाट यो टेबल हेर्नुहोस् त, पहिलो रो कसरी बनेको छ भन्दा 10 इन्टु एसबाट हेर्नुहोस् त। अब यो इक्वेल हुँदा त 10 इन्टु एसबाट गर्नु पऱ्यो होइन? 400 इन्टु 10 गर्दा 4000, यो सबै परसम्म 4000 4000 भयो। अनि फेरि अर्को दोस्रो अब ग्रेटर आयो, ग्रेटरमा त यो 20D माइनस 10Sमा 20D माइनस 10Sमा भ्यालु राख्नु पऱ्यो। 20 इन्टु 400 माइनस 10 इन्टु 14 गर्दाखेरि 2900 आयो। त्यसै गरी 20 इन्टु 14 होइन, यसमा सेकेन्डमा जानको लागि माइनस अनि माइनस 10 इन्टु 14 गर्दा यो आयो होइन? हो त्यसै गरी D3 D4 D5 D6 हामी निकाल्छौँ र अप टु S6सम्मै हामी फाइन्ड आउट गर्न सक्छौँ होइन? यो हिजो पनि हामीले गरेको काम भयो, आज पनि हामी त्यसरी गर्न सक्छौँ। त्यो क्याल्कुलेसन केही क्याल्कुलेसनहरू यहाँ राखिदिएको पनि छ, लाइक एज वी क्यान फिल द टेबल भनेर त्यो छोडिएको छ है। त्यो चाहिँ अब हजुरहरूको टास्क, अब एउटै प्याटर्न चाहिँ कतिपल्ट गरिराख्ने भनेर पनि छोडिएको छ, प्र्याक्टिस पनि हुन्छ यो। अनि त्यसपछि तपाईँहरूले बाँकी कुरा निकाल्न सक्नुहुन्छ है त। टेबल बनेपछि त बाँकी कुरा आइहाल्छ।